सात दिनभित्र नयाँ सरकार गठनका लागि दलहरूलाई राष्ट्रपति भण्डारीको आह्वान। सांसदको शपथ नभई प्रधानमन्त्री नियुक्ति हुँदा विगतमा जस्तै विवाद उत्पन्न हुने संकेत। संसदको पहिलो दल नेपाली कांग्रेस यसै साताभित्र संसदीय दलको नेता चयन गर्ने गृह कार्यमा। निर्वाचनका लागि 3 सदस्यीय समिति गठन। सांसदको शपथपछि मात्र सरकार गठनमा अघि बढ़ने माओवादी केन्द्रको निर्णय। भावी सरकार गठनको रस्साकसी चलिरहँदा वैकल्पिक गठबन्धनको चर्चा शुरू। एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी मिल्दा समेत अन्य साना दलको समर्थन चाहिने। चीनको सबैभन्दा ठूलो शहर सांघाईमा कोविड संक्रमण बढ़दै गएपछि अनलाइन कक्षाहरू लिन विद्यालयहरूलाई आदेश। र विश्वकप फुटबलको उपाधिका लागि अर्जेन्टिना र फ्रान्स आज भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताको समय दिँदै आगामी सरकार गठनका लागि दलहरूलाई आह्वान गर्नुभएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको नतिजा सहित निर्वाचन आयोगले प्रतिवेदन बुझाइसकेकाले राष्ट्रपति भण्डारीले पौष 10 गते भित्र प्रधानमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गर्नुभएको हो। राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 1 बमोजिम कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरेको नदेखिएकाले धारा 76 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढ़ी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आह्वान गर्नुभएको छ। नवनिर्वाचित सांसदहरूको शपथ भई नसकेको अवस्थामा नयाँ सरकार गठनको आह्वान गर्दा विवाद उत्पन्न हुने देखिएको छ। 2074 सालमा निर्वाचनपछि सांसदहरूको शपथ ग्रहण नहुँदै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि आलोचना भएको थियो। सो विषयमा विवाद उत्पन्न हुँदा सर्वोच्च अदालतमा रिट समेत दायर भएको थियो। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभातर्फ निर्वाचित समानुपातिक सांसदहरूलाई प्रमाणपत्र हस्तान्तरण गरेको छ। गत मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभातर्फ 110 र प्रदेशसभाका 220 जना सांसदलाई प्रमाणपत्र वितरण गरिएको हो। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा प्रत्यक्ष तथा समानुपातिक गरी 825 जना सांसद निर्वाचित भएका छन्। प्रतिनिधि सभाको पहिलो दल नेपाली कांग्रेसले यसै साता संसदीय दल नेता चयन गर्ने भएको छ। केन्द्रीय कार्य सम्पादन समिति बैठकले संसदीय दलको नेता चयनका लागि सहमहामन्त्री विष्मराज आङदेम्बेङको संयोजकतामा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। सो समितिले तत्कालै निर्वाचनको तयारी अघि बढ़ाउने पार्टी प्रवक्ता डाक्टर रामशरण महतले जानकारी दिनुभयो। संसदीय दलको नेता चयन प्रक्रियालाई अगाडि बढाउनको लागि 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ, जसमा सहमहामन्त्री विष्मराज आङदेम्बेको संयोजकत्वमा अरू 2 जना केन्द्रीय सदस्य पुष्पा भुषालजी र केन्द्रीय सदस्य प्रकाश रसाइलिस नै यो 3 सदस्यीय जुन निर्वाचन समिति बनेको छ त्यो समितिले तय गर्छ। पार्टी विधान अनुसार संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेद्वार हुने भएकाले सरकार गठनका लागि अघि बढ़न कांग्रेसले दलको नेता चयन गर्नुपर्ने भएको हो। यसैबीच कांग्रेसले प्रदेश संसदीय दलको नेता चयनमा प्रक्रिया अघि बढ़ाउन 7वटै प्रदेश कार्य समितिलाई निर्देशन दिएको छ। यसैबीच सत्तारूढ़ गठबन्धनको नेतृत्व गरिरहेको कांग्रेसले सरकार गठनका लागि गठबन्धन बाहिरका दलहरूसँगको सहकार्यलाई समेत खुला राख्ने भएको छ। केन्द्रीय कार्य सम्पादन समिति बैठकमा गठबन्धनलाई निरन्तरता दिँदै पार्टीलाई सरकार बनाउन आवश्यक पर्ने अवस्थामा अन्य दलहरूसँग पनि छलफल गर्ने निर्णय गरेको प्रवक्ता महतले बताउनुभयो। गठबन्धनको सरकार अहिले छ, त्यसलाई निरन्तरता दिने हाम्रो लक्ष्य हो। त्यसै अनुरूप गठबन्धन दलको नेतृत्वसँग पनि छलफल हुन्छ, औपचारिक अनौपचारिक छलफल हुन्छ र सँगसँगै हामी केही सिट कम पनि छ, हाम्रो 2 सिट। त्यस अर्थमा अन्य दलहरूसँग पनि छलफल परामर्श र संवाद हामी गर्छौं।
यसैबीच माओवादी केन्द्रले सांसदहरूको शपथ ग्रहणपछि सरकार गठनको विषयमा अघि बढ़ाउने निर्णय गरेको छ। कोटेश्वरको पेरेस टाढा स्थित पार्टी कार्यालयमा बसेको पदाधिकारी बैठकले शपथ ग्रहण भएपछि संसदीय दलको नेता छान्ने र त्यसपछि नेतृत्वको बारेमा छलफल गर्ने निर्णय गरेको हो। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भन्नुभयो, शपथ ग्रहणको कार्यक्रम अगाडि बढाउँ र शपथ ग्रहणपछि सरकार र अन्य कामहरू अगाडि बढाउनु उचित हुन्छ भनेर म जानकारी गराउन चाहन्छु। धन्यवाद। वर्तमान गठबन्धनलाई निरन्तरता दिँदै आगामी सरकारमा माओवादी केन्द्रले आफ्नो नेतृत्व हुनुपर्ने दावी राख्दै आएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको नयाँ जनादेशसँगै दलहरू भावी सरकार गठनको गृह कार्यमा जुटेका छन्। सत्तारूढ़ गठबन्धनले आगामी सरकारका लागि मिलेर जाने सहमति गरे पनि समीकरणले आकार लिइसकेको छैन। त्यसैले फेरि पनि प्रमुख वामपन्थी दलहरू मिलेर वैकल्पिक गठबन्धनको बहस सतहमा आएको छ। तत्कालीन नेकपा र आन्तरिक विवादपछि एमाले समेत विभाजन भए पश्चात आगामी सम्बन्धमा तिक्तता झेलिरहेका एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरू मिलेर गठबन्धन कतिको सम्भव होला भन्ने कोणबाट बहस भइरहेका छन्। सत्ता गठबन्धनमा शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै जाँदा वैकल्पिक गठबन्धन र सरकार निर्माणको विषयबारे चासो प्रकट भएका छन्। शक्ति बाँडफाँडमा कांग्रेसले सम्मानजनक व्यवहार नदेखाए विकल्पमा जाने माओवादीको रणनीतिपछि फेरि वामपन्थी सरकार गठनको बहस सतहमा आएको छ। पहिलो चरणमा सरकारको नेतृत्व आफूले पाउनुपर्ने दावी गर्दै आएको माओवादीले एमालेसँग मिलेर सरकार बनाउन सकिने विकल्पमा अनौपचारिक छलफल अघि बढ़ाएको हो। गठबन्धनमा सहमति नहुँदा अर्को विकल्पमा जाने माओवादीको रणनीति देखिन्छ। माओवादी नेता माधव सापकोटा प्रधानमन्त्रीका लागि पहिलो प्राथमिकतामा पुष्पकमल दाहाल नै हुनेमा विश्वास व्यक्त गर्दै भन्नुहुन्छ, अहिले वामपन्थीतिरै पुगिहालेको छैन। हामीलाई के विश्वास छ भने यही गठबन्धन भित्रैबाट सरकार बन्छ र पहिलो चरणमा हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। चुनावी परिणामबाट असन्तुष्ट देखिएको एकीकृत समाजवादी भने गठबन्धनकै सरकार बन्नेमा आशावादी छ। तर शक्ति बाँडफाँडमा कांग्रेसले एकलौटी अगाडि बढ्न खोजे विकल्प सोच्नुपर्ने अवस्था आउन सक्ने उसको तर्क छ। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ा गठबन्धनभित्र रहेका तीन ठूला दलबीच शक्ति बाँडफाँडमा समानता हुनुपर्ने बताउनुहुन्छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी तीन दलको बीचमा यसका अवसरहरूको बाँडफाँड गर्ने कुरामा चित्तबुद्ध ढंगले काम गरिएको हुनुपर्छ। दोस्रो कुरा, मैले बारम्बार भन्ने गरेको छु, नेपाली कांग्रेसभित्र गठबन्धन विरोधी कोही व्यक्ति संसदीय दलको नेता भयो भने देशको राजनीतिमा अर्कै नयाँ प्रकारको हेरफेर हुन सक्छ। तेस्रो कुरा, या त नेपाली कांग्रेसको तर्फबाट या त माओवादीको तर्फबाट प्रधानमन्त्रीको लागि उहाँहरूले सल्लाह सहमति गर्न सक्नुहुन्छ। पहिलो हकदाबी कांग्रेसलाई लाग्ला, दोस्रो माओवादीलाई लाग्ला। हामी त्यसको दौडमा छैनौं, यसकारण हामी त्यो दावी गर्दैनौं। सहमतिमा भोलि जे पनि हुन सक्छ भन्ने ठाउँमा मात्रै हामी छौं। चौथो कुरा, वाम गठबन्धनको आजै कुनै सम्भावना छैन, किनभने नेकपा एमाले र नेकपा एकीकृत समाजवादीको बीचमा कुनै पनि प्रकारको राजनीतिक संवाद हुने आजको वातावरण छैन। संसदको दोस्रो ठूलो दल एमाले प्रतिपक्षकै भूमिकामा बस्ने शुरूको उद्घोषबाट पछि हट्ने संकेत दिइसकेको छ। पछिल्लो समय शक्ति बाँडफाँडमा कांग्रेस र माओवादी बीच विवाद बढ़ेर तिक्तता पैदा हुने आकलन सहित एमाले वैकल्पिक गठबन्धनको निर्माणमा जुटेको छ। सत्ता गठबन्धन भत्काएर दलहरूसँग शक्ति बाँडफाँडमा उदार रहने रणनीतिका साथ एमाले अनौपचारिक तहबाट कसरत थालिसकेको छ। एमाले उपमहासचिव प्रदीप गिवाली माओवादी सहित दलहरू सत्ता गठबन्धनबाट बाहिरिएपछि मात्र एमाले सरकार गठनको पहल शुरू गर्ने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, सबभन्दा पहिले अब यो गठबन्धन चाहिँ भत्किनु पर्यो अथवा यो गठबन्धनबाट कतिपय दलहरू बाहिर निस्किनु पर्यो, यो गठबन्धनले सरकार बनाउन सक्दैन भन्ने कुरामा उहाँहरू निष्कर्षमा पुग्नु पर्यो। त्यसपछि मात्रै नेकपा एमालेको चाहिँ त्यो पहल शुरू हुन्छ। हामीले गठबन्धनभित्र चलिरहेका विवादहरूलाई नजिकबाट नियालिरहेका छौँ र यदि उहाँहरूले मुलुकलाई निकास
दिन नसक्ने हो भने नेकपा एमाले स्वाभाविक रूपले अग्रसरता लिन्छ। तर त्यो चाहिँ विशुद्ध वामपन्थी गठबन्धन भने जस्तो हुँदैन। त्यसमा अब गठबन्धनसँग असहमत रहेका या गठबन्धनभन्दा बाहिर रहेका विभिन्न दलहरूलाई समेटेर चाहिँ सरकार बन्ने स्थिति बन्न सक्छ। तत्कालीन नेकपा भित्र विवाद चरम उत्कर्षमा पुगेपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न माओवादी र माधव नेपाल समूहले प्रमुख भूमिका निभाएको आरोप लगाउँदै आएको एमाले फेरि पनि उनै शक्तिसँग मिल्ने रणनीति बनाएको देखिन्छ। सरकार गठनमा पर्खर हेरेको नीतिमा रहेको एमालेलाई सरकार र एकीकृत समाजवादीसँग मिलेर जान कति सहज छ भन्ने प्रश्नमा एमाले उपमहासचिव गिवाली भन्नुहुन्छ, उहाँले हिजो जे गर्नुभयो त्यसलाई त जनताले एक किसिमले दण्डित गरिसके। तपाईँले जुन एकीकृत समाजवादीको कुरा गर्नुभयो, हिजो नेकपा एमालेको छाँडाखाँडाको सरकारलाई गिराउन अथवा नेकपाको सरकार गिराउन चाहिँ भूमिका उहाँहरूले खेल्नुभयो र कांग्रेसलाई बलियो बनाउन लाग्नुभयो। कांग्रेस त बलियो भयो होला, तर उहाँहरू आफै त भन्यो भनेदेखि पार्टी पनि बन्न नसकेको एक किसिमले भने धरोटी समेत जमानत समेत जफत भएको अवस्थामा उहाँहरूको हुनुभयो। राष्ट्रिय राजनीतिमा उहाँहरूको भूमिका एकदमै साँगुरिएर गयो। त्यही कुरा माओवादी केन्द्रको हकमा पनि लागू हुन्छ। अब 64 सालमा झण्डै बहुमत ल्याएको त्यो पार्टी आज खुम्चिँदा 32 सिटमा झर्नु पुगेको स्थिति छ भनेदेखि इतिहासमा उहाँहरूले जुन बाटो लिनुभयो त्यो गलत थियो भन्ने कुरा त जनताले नै प्रमाणित गरिसके। अब ती कुराहरूलाई रियलाइज गरेर र गठबन्धनबाट उहाँहरू बाहिर आउनुभयो भनेदेखि चाहिँ स्वाभाविक रूपले राष्ट्रिय राजनीतिमा नयाँ कोर्स सुरु हुन सक्छ। सरकार गठनका लागि प्रतिनिधि सभाका 275 सदस्य मध्ये सामान्य बहुमतका लागि 138 सांसदको समर्थन आवश्यक हुन्छ। एमालेको 78, माओवादी केन्द्रको 32 र एकीकृत समाजवादीको 10 सीटले मात्र वैकल्पिक गठबन्धन बन्ने सम्भावना छैन। त्यसैले वामपन्थी दलहरू मिल्दा पनि उनीहरूले राप्रपा, जसपा, लोसपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलसँग समीकरण गर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजप्रिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संघीय संसदका महासचिव भरतराज गौतमले प्रतिनिधि सभाको कार्यकाल सकिए पश्चात निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रस्ताव निष्क्रिय हुने जिकिर सहित लिखित जवाब संवैधानिक इजलासमा पेश गर्नु भएको छ। गौतमले दिएको जवाफमा कार्यकाल अन्त्य भएर नयाँ प्रतिनिधि सभा सदस्य निर्वाचित भएको अवस्थामा महाअभियोग सिफारिश समितिको प्रतिवेदनमाथिको कार्यवाहीले निरन्तरता नपाउने बेहोरा उल्लेख गर्नु भएको छ। प्रतिनिधि सभामा विचाराधीन विधेयक र प्रस्ताव संसदको कार्यकाल अन्त्य भएमा निष्क्रिय हुने दावीसहित महाअभियोग प्रस्ताव समेत निष्क्रिय भएको जिकिर गर्नु भएको हो। नेपालको संसदीय अभ्यासमा कुनै पनि प्रतिनिधि सभामा दर्ता भएको विधेयक अर्को प्रतिनिधि सभामा जाने नगरेको भन्दै तत्कालीन संसदका सदस्यहरूले दर्ता गरेको निवेदन संसदको कार्यकालसँगै निष्क्रिय भएको आधारमा जबरामाथिको महाभियोग प्रस्ताव खारेज भएको जानकारी गराएको गौतमको भनाइ छ। जबरामाथिको महाअभियोग निष्क्रिय भएको बेहोरा सहित गौतमले दिएको पत्र विरूद्ध परेको रिटको सुनवाईका क्रममा संवैधानिक इजलासले जवाफ दिन उहाँलाई आग्रह गरेको थियो। जाडो महिना शुरू भएसँगै इन्फ्लुएन्जाको जोखिम रहेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। भाइरसका कारण हुने संक्रामक इन्फ्लुएन्जा जाडो महिनामा बढ़ी सक्रिय हुने भन्दै सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको हो। शिशुदेखि वृद्ध सबैलाई हुने भएकाले यो निकै नै जोखिमपूर्ण रहेको छ। फ्लू भएका व्यक्तिले बोल्दा, खोक्दा, हाच्छिउँ गर्दा, निस्किएका छिटा नजिकको व्यक्तिको नाक वा मुखमा पसेमा भाइरस सर्न सक्ने चिकित्सकले बताएका छन्। ज्वरो आउनु, खोकी लाग्नु र घाँटी दुख्नु, टाउको दुख्नु, नाक बन्द हुनु, जिउ र मांसपेशी दुख्नु तथा थकान महसुस हुनु इन्फ्लुएन्जाका लक्षणहरू हुन्। यसबाट बस्न बिरामी भएका व्यक्तिहरू भौतिक दूरी राख्ने, सम्भव भएसम्म बिरामी घरमै बस्ने, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो मुख छोप्ने, बेला बेलामा साबुन पानीले हात धुने, आफ्नो नाक, आँखा वा मुख नछुने लगायतका सावधानी अपनाउन पनि चिकित्सकले सुझाएका छन्। दीर्घरोगी, गर्भवती, वृद्ध तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई फ्लूले धेरै असर गर्ने विज्ञको भनाइ छ। त्यस्ता व्यक्तिलाई फ्लू लागे स्वास्थ्य कर्मीको निगरानीमा रहन पनि मन्त्रालयले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो।
डोटी डायरीबाट मोहन शाहीको नमस्कार। गत कार्तिक 22 गते गएको भूकम्पबाट विस्थापित परिवारले अहिलेसम्म वास स्थान पाउन सकेका छैनन्। विभिन्न संस्थाले उपलब्ध गराएका त्रिपाल तथा टेन्टमा बस्दै आएका पूर्वी चौकी गाउँपालिका 3 का स्थानीय चिसो मौसममा रात बिताउन बाध्य छन्। वृद्ध वृद्धा, सुत्केरी महिला तथा बालबालिकालाई चिसोका कारण रुगाखोकी, निमोनिया जस्ता लक्षणहरू देखिन थालेका छन्। भूकम्प पीडितहरूले यथाशीघ्र पुनर्स्थापनाको माग राख्दै आए पनि उनीहरूको व्यवस्था हुन सकेको छैन। ऐतिहासिक स्थल कोट भैरव र धार्मिक स्थल दुधेश्वर मन्दिर जोड्ने झोलुङ्गे पुल बनेपछि डोटीको दिपायलमा आन्तरिक पर्यटक बढ्न थालेका छन्। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 2 र 5 मा पर्ने झोलुङ्गे पुलबाट डोटी राजाको राजदरबार, सेती नदी तथा दिपायल सिलगढीका दृश्यहरू निहाल्न पाइने भएपछि आन्तरिक पर्यटकहरू बढेका हुन्। दिपायल सिलगढी नगरपालिकाले प्रदेश सरकारको सहयोगमा सो झोलुङ्गे पुल 96,39,000 रुपैयाँ लगानीमा बनाएको हो। थप पर्यटकहरूलाई आकर्षित गर्न डोटेली संग्रहालय, बन्जी जम्प जस्ता अन्य संरचना समेत बनाइने नगर प्रमुख विजय खड्काले बताउनुभयो। उत्पादन भएको अदुवाले उचित बजार मूल्य नपाउँदा डोटीका किसानहरू मर्कामा परेका छन्। जोरायल, बोक्टान फुटसिल र बडीकेदार गाउँपालिकाका रनुकाँडा, बयलगाउँ, लाना, छेडा, घाँगल, मान्नाकापडी क्षेत्र अदुवा उत्पादनको पकेट क्षेत्र हो। उचित मूल्य नपाउँदा किसानहरू सुठो बनाउन बाध्य छन्। गत वर्ष प्रति केजीको 60 रुपैयाँसम्म पाएका किसानहरूले यस वर्ष प्रति केजीको 40 रुपैयाँ पनि पाउन सकेका छैनन्। जिल्लाकै ठूलो धनराशिको एसपीए कपललेकी पुरुष भलिबल सिल्डको उपाधि आदर्श गाउँपालिकाको टिमले जितेको छ। फाइनल खेलमा दिपायल सिलगढी नगरपालिकालाई हराउँदै आदर्शले उपाधि चुमेको हो। आयोजक एसपीए कपललेकी सिल्ड प्रतियोगिता आयोजना समितिले सो भलिबल प्रतियोगिता 7औं पटक आयोजना गरेको हो। उपाधिसँगै आदर्शले नगद 1,25,000 र ट्रफी हात पारेको छ भने उपविजेता बनेको दिपायल सिलगढी नगरपालिकाले भने नगद 51,000 र ट्रफी पाएको छ। तेस्रो स्थानका लागि शिखर नगरपालिका र बडी केदार गाउँपालिका बीच भएको खेलमा शिखरले जितेको थियो। हवस् त डोटी डायरी आजलाई यति नै। मोहन साई बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। यसअघि प्रसारित समाचारमा कांग्रेस प्रवक्ता प्रकाश शरण महत हुनुपर्नेमा अन्यथा भएको म्याचलाई सच्याइएको छ। अब बाँकी प्रसंग। अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षमा 8 स्थानीय तहले बजेट पारित नगरेकोमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ताकिदा गरेको छ। आर्थिक वर्षको 5 महिनासम्म सो स्थानीय तहले बजेट पारित नगर्दा सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, सुशासन लगायतका कार्य प्रभावित भएको भन्दै ताकिदा गरेको हो। बजेट पारित नगरेमा सिराहाका औरही गाउँपालिका र कर्जेन्हा नगरपालिका रहेका छन्। यस्तै धनुषाका नगरायन नगरपालिका र कमला नगरपालिका छन्। सर्लाहीका विष्णु गाउँपालिका र बौद्धीमाई नगरपालिका छन्। रौतहटको यमुना गाउँपालिका र बाँकेको डुडुवा गाउँपालिकाले पनि बजेट पारित गरेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरसभाले असार मसान्तसम्म आगामी आर्थिक वर्षको बजेट पारित गरिसक्नुपर्ने व्यवस्था छ। शेयर कारोबार हुने साताको पहिलो दिन नेप्से 27.54 अंकले घटेर 1,855.6 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कारोबार मापन गरिने सेन्सिटिभ परिसूचक 5.22 अंकले बढ़ेर 362.82 बिन्दुमा पुगेको छ। आज 250 वटा कम्पनीको 37,78,951 किता शेयर खरिद बिक्री हुँदा 1,15,71,71,00,000 बराबर कारोबार भएको छ। आज कारोबारमा आएका 13 वटा उपसूचक सबैको शेयर घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको सबैभन्दा ठूलो शहर सांघाईले अधिकांश विद्यालयलाई कोविड केसहरू बढ़दै गएपछि अनलाइन कक्षाहरू लिन आदेश दिएको छ। सोमबारदेखि नर्सरी र बाल हेरचाह केन्द्रहरू पनि बन्द हुने सांघाईको शिक्षा ब्यूरोलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीनको शून्य कोविड रणनीतिलाई लक्षित गर्दै विरोध भएपछि चीनी अधिकारीहरूले दिसम्बरको शुरूआतदेखि प्रतिबन्धहरू सहज बनाएका थिए। प्रतिबन्धका उपायहरू खुकुलो बनाउँदा चीनमा कोविडको फैलावटलाई लिएर चिन्ता बढ़ेको छ। चीनमा पछिल्लो समय बढ़ेको कोविडको प्रसार र परीक्षणको संख्याले कोविड संक्रमण तीव्र बनेको पाइएको छ। अप्रेलमा बढ़ेको कोविड संक्रमण प्रतिबन्धका कारण घटे पनि फेरि खुकुलो बनाएसँगै उचाइमा पुगेको हो। कतिपय विद्यालयमा यसअघि नै शिक्षक र कर्मचारीलाई संक्रमण पुष्टि भएपछि बन्द गरिएको छ। सांघाईका विभिन्न अस्पतालमा 2 लाख यसलाई फेरि सुन्नुहोस्। सांघाईका विभिन्न अस्पतालमा थप 2,30,000 बेड उपलब्ध गराइएको पनि बताइएको छ।
अब खेल प्रसंग। विश्व फुटबलको महाकुम्भ आजबाट सकिँदैछ। आज राति हुने फाइनलको समानता के हो भने फ्रान्स र अर्जेन्टिना दुवै तेस्रो उपाधिको खोजीमा छन्। जीवनकै अन्तिम विश्वकप खेलिरहेका अर्जेन्टाइन लियोनेल मेसी 5औं सहभागितालाई अविस्मरणीय बनाउने योजनामा हुँदा फ्रान्स लगातार दोस्रो पटक उपाधि हात पार्न चाहन्छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। 7 दिनभित्र नयाँ सरकार गठनका लागि दलहरूलाई राष्ट्रपति भण्डारीको आह्वान। संसदको शपथ नभई प्रधानमन्त्री नियुक्ति हुँदा विगतमा जस्तै विवाद उत्पन्न हुने संकेत। संसदको पहिलो दल नेपाली कांग्रेस यसै साताभित्र संसदीय दलको नेता चयन गर्ने गृह कार्यमा। निर्वाचनका लागि 3 सदस्यीय समिति गठन। सांसदको शपथपछि मात्र सरकार गठनमा अघि बढ्ने माओवादी केन्द्रको निर्णय। भावी सरकार गठनको रस्साकसी चलिरहँदा वैकल्पिक गठबन्धनको चर्चा शुरू। एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी मिल्दा समेत अन्य साना दलको समर्थन चाहिने। चीनको सबैभन्दा ठूलो शहर सांघाईमा कोविड संक्रमण बढ्दै गएपछि अनलाइन कक्षाहरू लिन विद्यालयलाई आदेश। र विश्वकप फुटबलको उपाधिका लागि अर्जेन्टिना र फ्रान्स आज भिड्दै। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पुजनी र म पार्वता आज्ञामा छौं। नमस्कार।